इन्द्र जात्रा भनेको सुरमाथि असुरको विजय हो। घण्टाकर्ण भनेको असुरमाथि सुरको विजय हो। भक्तपुरका राजा रणजित मल्ल पृथ्वीनारायण शाहका बा नरगोपाल शाहको मिर। अनि पृथ्वीनारायण शाह छिटो अवस्थामा राजा हुनुभन्दा पहिले भक्तपुरमा आएर बसेर छ। किन आए त राजाको छोरो माया प्रीतिले मितवा मितभन्दा आगो र यसको राज्य कसरी खाने, यसको आम्दानी कति रहेछ, यसको पातलो छिचलो दुर्बल गुण के रहेछ रेकी गर्न गएको त्यो बुझ्न आयो। अनि त्यहाँ चाहिँ नि एकान्त कुमारीलाई दसैँमा कुमारी चोकमा लाने। कमलको फुल लिन्छ उसको हातमा। कमलको फुल राजालाई दिन पर्ने, तर भक्तपुरको एकान्त कुमारीले कमलको फुल पृथ्वीनारायण शाहलाई दिए। अहिले पनि एकान्त कुमारी त्यहाँ लान्छ, कमलको फुल लिन्छ। जनताहरू तछाड र मछाड कसलाई दिन्छ कमलको फुल भने अहिले पनि त्यो छ परम्परा। तर त्यतिखेर उसका चाहिँ रणजित मल्ल मितवालाई भक्तपुरका गद्दिन सिंह राजालाई नदिइकन एउटा गोर्खाली राजकुमारले दिएपछि लो अब मल्ल राज्य सिद्धियो भन्ने सङ्केत थियो। यहाँ चाहिँ कुमारीले ढोके। कुमारीले पाँचै औँले टिका लगाइदिएपछि आफ्नो राजा भाग्यो। अब मैले अघि नै भने नि त पृथ्वीनारायण शाह ढोक्न जाँदाखेरि भुक्क लात्ताले हानिदिए भएदेखि अर्कै सन्देश जान्थ्यो। पछाडि फर्केर मुन्टो बटारेर बसिरहेको भएदेखि अर्कै हुन्थ्यो। पाँचै औँले टिका लगाइदिन्छ। परम्परा त त्यही थियो। मानसिक रूपले सांस्कृतिक रूपले विजय गर्यो। अनि त्यसपछि पृथ्वीनारायण शाह इन्द्र जात्रा समापन भएपछि काठमाडौँ त भर्खर जितेको, यहाँको गल्ली कस्तो छ के थाहा छैन। अनि पृथ्वीनारायण शाह गल्ली गल्लीमा गएर बसेको छ। अहिले पनि गल्ली गल्लीका चाहिँ नेवार्नीहरूले हामीले केही जान्दैन महाराज भनेर हातमा दहीको जुजुधौको कतारो लिएर चाहिँ नेवार्नीहरूले नेपाली भाषा खस भाषा पर्वते भाषा बोल्न नजान्नेहरूले भायामसी जुजु महाराज भनेर दहीको कतारो राखेर पृथ्वीनारायण शाहले सगुन दिएको छ। किन? कुमारीले टिका लगाइदियो। परम्परा त्यही थियो। परम्परा त्यही थियो। यी परम्पराहरू पछि गाँसिएर आए। तर इन्द्र जात्रा भनेको त्यसले के सन्देश दिन्छ? स्वर्ग देवराज इन्द्रको नन्दन वनमा पनि नभएको पारिजातको फुल नेपाल मण्डलमा हुन्छ। त्यस कारणले नेपाल मण्डल भनेको स्वर्गभन्दा पनि ठुलो। यो त शास्त्रीय चाहिँ त्यसपछि स्वर्ग देवराज इन्द्रलाई पनि त चोर भनेर पातो फर्काएर राख्न सक्ने यहाँका नेपालीहरू सुरवीर भन्ने यो सन्देशले यसरी सन्देश दिन्छ। र अब यहाँ चाहिँ नि सुर र असुरहरूको युद्ध हो। इन्द्र जात्रा भनेको असुरहरूले सुरमाथि विजय प्राप्त गरेको उपलक्ष्यमा इन्द्र जात्रा मनाएको, इन्द्रको महोत्सव होइन, इन्द्रको बेइज्जत गराएको हो। घण्टाकर्ण भनेको असुरहरूलाई चाहिँ नि सहरबाट बाहिर खेद्यो, सुरहरूले जिते अनि पर्व मनायो। भनेपछि इन्द्र जात्रा भनेको सुरहरूले हारेको, घण्टाकर्ण भनेको सुरहरूले जितेको। यसरी बुझ्नुपर्छ। यसरी बुझ्नुपर्छ। अब यो नेपाल मण्डल भनेको असुर राज्य हो। अहिले पनि असुर राज्य हो। अहिले पनि चाहिँ नि यहाँको चाहिँ नेवारी संस्कृतिमा असुर संस्कृति छ। मैले भने अब पर्वते बाहुनको चाहिँ रुद्रीमा दही र दुधले हरहर गर्ने पशुपतिको बलिको कुरा पनि यहाँले गरिन्छ। चाहिँ नि नेवारहरूको चाहिँ नि उयो काशीबाट छापिएको किताब हो। पर्वते बाहुनले पढ्ने पनि त्यही हो, नेवार बाहुनले पढ्ने पनि त्यही हो। तर उनीहरूको गोप्य रूपमा हुन्छ। यहाँ दुध र पानीले हरहर होइन, रौसीले हरहर गर्छ। वर्षा र सहकालका देवताको रूपमा इन्द्रको पूजा गरिने जात्रालाई इन्द्र जात्रा भनिन्छ। त यसको महत्त्वको बारेमा आज हामी चुरो कुरोमा संवाद गर्नेछौँ। त्यसका निमित्त आजको चुरो कुरोमा संस्कृतका ज्ञाता, दर्शनका ज्ञाता, अध्ययन अनुसन्धानका ज्ञाता, प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर जगमान गुरुङ हुनुहुन्छ। संस्कृतिविदका रूपमा परिचित डाक्टर गुरुङसँग हामीले यी यावत विषयमा कुरा गर्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोमा डाक्टर जगमान गुरुङलाई स्वागत गर्छु। यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। हस्, मेरो पनि। डाक्टर साहब, यो इन्द्र जात्राको बारेमा अनेक किसिमका मान्छेमा चाहिँ जानकारी छन्। ठ्याक्कै एउटै जानकारी हामी पाउँदैनौँ। कसैले के भन्छन्, कसैले के भन्छन्। अहिले काठमाडौँ महानगरपालिकाको मेयर सुनिता डङ्गोलले त यसलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भनेर जोड दिनुभएको छ इन्द्र जात्राको यो सङ्घारमा। हुन त इन्द्र जात्रा हिजोदेखि नै सुरु भयो। डाक्टर साहब, यो कसरी अन्तर्राष्ट्रियकरण गर्न सकिन्छ? इन्द्र जात्रा के हो? मैले यहाँबाट सुरु गरेँ डाक्टर साहब। अब अहिले कुरो के छ भने मान्छे सबै जान्ने भए र कुनै समुदायको बारेमा कुनैले बोल्नै हुँदैन।
नेवारलाई त झन् सुनै हुँदैन। नेवारमा एउटा सङ्कुचित भावना छ। नेवारहरूले आफ्नो थितिरितेलाई जोगाएर राखेको पनि छ, तर सङ्कुचित भावना। किनभने नेपालसम्म त हाम्रो हो भन्छ, नेपालको मात्रै नेवारको मात्रै हो त, त्यो त नेपालसम्म त सबै नेपालको हो नि त। तर नेवारको मात्रै भन्ने छ। इन्द्र जात्रा पनि हाम्रो, जी नेवा हाम्रो हो, नेवा मसिके नेवारको हो यो भन्छ। तर त्यो होइन भने इन्द्र जात्रा भनेको के हो त? मैले यहाँ इन्द्र जात्राको बारेमा बोलेँ, अब त्यो गुरु त्यो भोटे त्यो सैँचा के जाने छ त्यसले हाम्रो इन्द्र जात्राको बारेमा बोल्ने भन्छ यहाँको नेवारले। तर नेवारले इन्द्र जात्राको बारेमा बुझेकै छैन। इन्द्र जात्राको बारेमा नेवारले बुझेकै छैन, कसैले बुझेकै छैन। नेवारले मात्र कि नेवार समुदायले नै बुझेको छैन। त त्यो नेवार समुदायले नै इन्द्र जात्रा भनेको के हो भने बुझेकै छैन। मैले बुझेको छु भनेको होइन, मैले अहङ्कार गरेको होइन। नेवारले इन्द्र जात्रा बुझेको छैन भने अब यसलाई उपमेयर सुनिता डङ्गोलले भनेको जस्तो अन्तर्राष्ट्रियकरण होइन, द्युलोक स्वर्गसम्म यसको विस्तार गर्न सकिन्छ। किन देवराज इन्द्र त स्वर्गका राजा हुन् नि त। यो भूमण्डलमा मात्रै होइन, स्वर्गसँग पनि यसको सम्बन्ध छ। तर त्यो त्यान्द्रो ल्याउन सक्नु पर्यो, लिङ्क जोड्नु पर्यो नि त। र अब इन्द्र जात्रा, इन्द्र भनेको स्वर्गका देवराज इन्द्र। नेपालीमा जात्रा भने, संस्कृतमा यात्रा भन्यो। यात्रा भन्नु र जात्रा भन्नु एउटै हो। त जात्रा भन्नासाथ हामी ठुलो महोत्सव सम्झन्छौँ। अहिले इन्द्र जात्रा भने इन्द्रको महोत्सव भनेर सम्झ्या छ। तर नेपालीमा कसैको बेइज्जत भयो भने फलानाको त जात्रै भयो, फलानाको त जात्रै भयो भने ठुलो महोत्सव भयो त्यसको भनेको हो त। जात्रै भने त्यसको ठुलो बेइज्जत भयो। अघि मल्लकालमा एकजना भारदारलाई ठुलो महाजात्रा गरिकन बनेपा निकाले भनेको छ। रथमा राखेर धिमे बाजा बजाएर त्यसलाई बनेपा लगेर महाजात्रा ठुलो बेइज्जती गरेर चाहिँ बनेपा लग्यो, त्यसो अर्थ गर्नुपर्छ। इन्द्र जात्रा भनेको इन्द्रको महोत्सव होइन, इन्द्रलाई बेइज्जत गराएको यो, इन्द्रलाई बेइज्जत गराएको। जस्तो गाई जात्रामा चाहिँ व्यङ्ग्य गरेर जात्रा गर्ने, गाई जात्राको व्यङ्ग्य पछि आयो, त्यो पितृमोक्षको कुरा हो। नेपाल मण्डलका चाहिँ नि धर्मशास्त्राचार्यहरूले, तान्त्रिकहरूले, ज्योतिषीहरूले विकास गरेको पितृमुक्तिको चाहिँ नि जात्रा हो। अहिले त त्यसलाई पनि कस्तो गाई जात्रा गरिस् चाहिँ नि अब हाँस्य व्यङ्ग्यमा लगेर त्यसलाई विकृति बनाइदियो। लथालिङ भत्ताभुतुङलाई गाई जात्रा भन्ने। त्यस्तै इन्द्र जात्रा भनेको इन्द्रको महोत्सव होइन, इन्द्रको बेइज्जत गरेको। कसरी डाक्टर साहब? त्यो मैले भन्दैछु। अब इन्द्र भनेको आर्यको देवता, इन्द्र भनेको देवराज इन्द्र, त्यो आर्य सुर, सुर असुर, असुर भनेको आर्य अनार्य, सुर भनेको आर्य, असुर भनेको अनार्य। यो नेपाल मण्डल भनेको असुर राज्य हो। नेपाल मण्डल भनेको असुर राज्य। यो देवासुर सङ्ग्रामको कुरो चाहिँ, देवासुर सङ्ग्रामको कुरो छ। अब यहाँ हाम्रो हिमवत खण्ड पुराण, नेपाल महात्म्य, पशुपति पुराणमा के भन्छ भन्दाखेरि यो बागमती अविरल रूपमा बगिरहेकी थिइन्। बाणासुरका छोरा महेन्द्र दमनले बाँध बाँध्यो। त्यसपछि आफू सुप्रभा नगरीमा ठुलो महल बनाएर बस्यो भने। सुप्रभा नगरी भने कहाँ हो भने अहिले थानकोट भनिन्छ। त्यो बाणस्थली भन्ने ठाउँ छ अहिले पनि। अनि बाणासुरका चाहिँ नि एउटा मनहार छोरा थिए, मनहार छोरा। देवराज इन्द्रसँग त्यसको युद्ध भयो। देवराज इन्द्रले वज्र प्रहार गरे, त्यो वज्र त्यो असुर कुमारको नाभिमा लाग्यो। देवराज इन्द्रले प्रहार गरेको वज्र लागेपछि त त्यो असुर कुमार त खुत्रुकै ढल्न पर्ने, मर्न पर्ने, त ढलेन। त्यसको नाभि झन् यति बलवान भयो, यति बलवान भयो कि त्यो दैत्यको नाम वज्रनाभ, वज्रनाभ दैत्य। त्यो वज्रनाभ दैत्य नेपाल मण्डलको असुरको राजकुमार देवराज इन्द्रसँग युद्ध भयो। देवराज इन्द्रले दमन गर्न सक्यो त्यसले, अनि महेन्द्र दमन भन्ने नाम रहेको छ। त्यो चाहिँ नि हिमवत्खण्ड पुराणमा लेखेको छ। हिमवत्खण्ड पुराण भनेको यहाँको नेपाल मण्डलको संरचना हो।
अब त्यसपछि यता सुरको देवतामाथि असुरले विजय गरेको छ। त्यसपछि अब हाम्रो आर्य मान्यता के छ भन्दाखेरि नेयम शरणपुरी लङ्का रोचते मम लक्ष्मण जननी जन्मभूमि च स्वर्गादेवी गरिएसी। आफूले जन्म दिने आमा र आफ्नो चाहिँ जन्मभूमि स्वर्गभन्दा चाहिँ ठुला छन् भने हामी स्वर्गीय आनन्द मरेपछि कहाँ जान्छ स्वर्ग जाने भन्छन्। आनन्द कहाँ छ स्वर्गमा छ। स्वर्गमा देवराज इन्द्रको एउटा बगैँचा नन्दनवन, देवराज इन्द्रको बगैँचाको नाम नन्दनवन। देवराज इन्द्र त्यहाँ गएर चाहिँ बगैँचा बिहार गरे। तर स्वर्ग देवराज इन्द्रको नन्दनवनमा पारिजातको फुल रहन्छ। कुरो बुझ्नुहोस् है। अब स्वर्ग देवराज इन्द्रको नन्दनवन नाम गरेको बगैँचामा पारिजातको फुल रहन्छ। पारिजात भनेको एउटा मौसमी फुल हो। अब इन्द्र जात्रताका त्यो फुल्छ, इन्द्र जात्रताको फुल्छ। पारिजात पनि एउटा असली एउटा ठिमा भन्ने हुन्छ। ठिमा जहिले पनि फुल्छ, तर असली पारिजात अब यो फुल्यो, यो भदौ असोजमा फुल्ने, कार्तिकसम्म फुल्छ। भदौ असोज त्यसको भैँस आउने भनेको भदौ असोजमा पारिजात। नेपाल मण्डलमा रहेछ पारिजातको फुल। देवराज इन्द्र अब इन्द्रको रूपमा नआइकन एउटा मानिसको रूपमा पारिजातको फुल चोर्न आए यहाँ नेपाल मण्डलमा स्वर्गबाट भने स्वर्गमा नभएको पारिजातको फुल नेपालमा रहेछ भनेपछि नेपाल स्वर्गभन्दा आनन्द कि स्वर्गभन्दा नेपाल आनन्द, त्यसरी बुझ्नु पऱ्यो नि कुरा। त्यही कारणले भूमण्डलमा मात्रै होइन स्वर्गसम्म यसको त्यान्द्रो। म सुनिता डम्बललाई के भन्छु भने यसकारण डाक्टर साहबले अन्तर्राष्ट्रियकरण मात्र होइन स्वर्गसम्म पुर्याउनु। द्युलोक भनेको स्वर्गसम्म देवताहरू बस्ने ठाउँसम्म पनि इन्द्रजात्रा पुर्याउन सकिन्छ भने यहाँ चाहिँ नि देवराज इन्द्र मानिस भएर पारिजातको फुल चोर्न नेपाल मण्डलमा आए भने स्वर्ग देवराज इन्द्रको नन्दनवनमा भएको फुल नेपाल मण्डलमा पाइने भनेपछि स्वर्ग ठुलो कि नेपाल ठुलो भने स्वर्गभन्दा नेपाल ठुलो। यहाँ आएपछि अनि यहाँका मानिसले यिनीहरूलाई त चोर भनेर पक्रेर दोबाटोमा पातो फर्काएर बाँधेको छ। उनी मान्छेको रूपमा आए, मान्छेको रूपमा आए भने देवराज इन्द्रलाई त चोर भनेर पातो फर्काएर बाँध्न सक्ने नेपाल मण्डलका बासिन्दाहरू। त्यही कारणले यो चाहिँ इन्द्रलाई महोत्सव गरेको भने इन्द्रलाई इन्द्र जात्रा भनेको इन्द्रको बेइज्जत गराएको। जस्तो अब इन्द्र चोकमा जाउँ, त्यहाँ चाहिँ मचान थापेर इन्द्रलाई पछाडिपट्टि पातो फर्काएर बाँधेको छ। पछि यहाँ चाहिँ इन्द्रले कबुल गरेर उसलाई छोड्यो। अहिले पनि छ त्यो मूर्ति? अहिले पनि अब इन्द्र जात्रामा चाहिँ नि त्यो राख्छन् नि त। तपाईँले चाहिँ जानुहोस् न, अब उहाँ हनुमान ढोकामा जानु, इन्द्र चोकमा जानुहोस्, त्यहाँ मचान माथि चाहिँ नि इन्द्रको मूर्ति बनाएर चाहिँ पछाडि पातो फर्काएर बाँधेको छ। अब कुनै अनि धेरै ठाउँमा अहिले इन्द्र जात्रा भनेपछि काठमाडौँमा मनाए, पाटनमा भक्तपुरमा जानु, चोकमा दोबाटोमा यसो एउटा खाँबो गाड्यो अनि एउटा खाँबो तेर्सो बनायो अनि त्यहाँ चाहिँ यसो स्याउला बाँध्छ। त्यो चाहिँ इन्द्रको प्रतीक बनाएको। इन्द्रले पातो फर्काएर बाँधेको छ यहाँको मान्छेले। कहिले पातो फर्काएर बाँधेको? असुरहरूले पातो फर्काएको छ। यो त असुर राज्य हो, असुर संस्कृति भएको ठाउँ। असुर भनेको के? दानव हो? दानव भन्नु, असुर भन्नु, राक्षस भन्नु, जस्तो आर्यभन्दा उल्टो भनेको यहाँको नेवारी संस्कृतिमा असुर संस्कृति छ। तपाईँ बाहुन मान्छे, तपाईँको घरको चाहिँ रुद्री गर्दाखेरि आँगनमा पिँढीमा रुद्री गऱ्यो, जो पनि आउनु पाउँछ त्यहाँ रुद्रीमा। भात खायो भनेदेखि बेलपत्र चढाउनु पाइँदैन, फुल मात्रै चढाउने हो। भात खाएको छैन भने बेलपत्र चढाउनु पाउने। तर नेवारको रुद्री सार्वजनिक स्थलमा हुँदैन, आफ्नो कोठाभित्र आगममा हुन्छ र आफ्नै घर परिवार भयो भने दीक्षा नभएको मान्छे त्यो रुद्री गरेका ठाउँमा जान पाइँदैन। किताब त्यही हो, काशीबाट छापिएर आएको किताब। पर्वते बाहुनले पढ्ने किताब पनि त्यही हो, यहाँको नेवार बाहुन राजोपाध्यायले पढ्ने किताब पनि त्यही हो। तर पर्वते बाहुनले गाईको दुध र पानीले हर गर्छ, यहाँको राजोपाध्यायले गाईको दुध र पानीले होइन, रक्सीले हर गर्छ। रक्सीले भने महादेव भनेको त मतबालीको देवता हो नि त। महादेव भनेको मतबालीको देवता होइन, रक्सीले हर गर्छ। असुर संस्कृति हो त्यो कुरो बुझ्नुहोस्।
पञ्चमकार दिएर शिवलिङ्गमा चाहिँ बलि पूजा हुन्छ। यहाँ शिवलिङ्गमा बलि पूजा हुन्छ प्रत्यक्ष। अब अहिले पशुपतिमा हामी जाँदाखेरि छालाको जुत्ता त लाएर कहीँ जानु पर्ने, छालाको पेटी पनि बाहिर फुकाल भन्छ, बलि पूजा हुन्छ त्यहाँ। कार्तिक शुक्ल पूर्णिमामा महास्नान, पशुपतिभित्रै बलि पूजा हुन्छ। पशुपतिभित्रै उतापट्टि अहिले जुन भैरवको मुखाकृति छ त्यहाँनिर हुन्छ राँगाको बलि, उन्मत्त भैरवमा बोकाको बलि हुन्छ। असुर संस्कृति हो भन्दाखेरि त्यो चाहिँ असुरहरूले त्यो सुरलाई जित्यो। भनेपछि इन्द्रलाई बाँधेर पाता कसेको बेजेत गरेको चाहिँ इन्द्र जात्रा हो। त चोर भनेर चाहिँ पातो फर्काएर बाँधेर ठाउँ ठाउँमा चोक चोकमा दबाटोमा बाँधेर राखेको छ। तपाईँले त्यसो मुभी कैद गर्न मलाई पहिलोपटक थाहा भयो डाक्टर साहब, यो थाहा थियो। त्यस कारणले अब यो अहिले इन्द्रध्वज उत्थानम भने इन्द्रको लिङ्ग ठडाउने त्यो लिच्छवी कालको परम्परा होइन, मल्लकालको परम्परा होइन। पृथ्वीनारायण शाहको छोरा प्रताप सिंह शाहले बसालेको परम्परा इन्द्रध्वज उत्थानम। अनि चाहिँ त्योभन्दा अगाडि थिएन। भाद्र शुक्ल द्वादशीको दिनमा जुन इन्द्रध्वज उत्थान गरे त्यो चाहिँ पृथ्वीनारायण शाहको छोरा प्रताप सिंह। तर मल्ल राजाहरूले इन्द्र जात्रा मनाइरहेको बेला पृथ्वीनारायण शाहले आउँछ कि, किनभने त्यो प्रताप सिंह शाहले बनाएको त्यो परम्परा बसाल्यो। अघि मल्लकालमा पनि इन्द्रध्वजको उत्थान हुन्थ्यो, तर हनुमान ढोका राजदरबार परिसरमा होइन, ऊ अड्को टोलमा, त्यो अड्को नारायण छ, अड्को टोलको अड्को नारायण, त्यहाँ इन्द्रध्वज चाहिँ ठडाइन्थ्यो। अड्को नारायण पनि हिन्दूहरूले भगवान् नारायण भन्छन्, बौद्धहरूले हरि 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 वाहन लोकेश्वर भन्छ। हेर्नुहोस्, एउटै देवता छ। हिन्दूहरूले नारायण देवता, बौद्धहरूले हरि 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 वाहन लोकेश्वर भनेर भनेर अर्को नारायण त्यहाँ चाहिँ गाडिन्थ्यो। अनि अर्को फेरि अहिले हनुमान ढोकामा सेतो भैरवको ठुलो मुकुण्ड छ, अघि पछि आँखे झालले छोपेर राख्छ। इन्द्र जात्रातिर त्यो आँखे झाउ खोल्छ, त्यसको पछाडि चाहिँ ठुलो घैँटोमा जाँड राख्ने, अनि सेतो भैरवको मुखबाट चाहिँ पाइप नली ल्याउने, त्यहाँ चाहिँ लाइन लाग्थ्यो त्यो खाने नली ल्याउने। त्यो कसले बनायो त? प्रताप सिंह शाहको छोरा रणबहादुर शाहले बनाएको। किन रणबहादुर शाह चाहिँ नि हाँसी मजाक गर्ने, भेडो जुधाउने, बट्टाइ जुधाउने, साँडे जुधाउने। रणबहादुर शाहको चाहिँ नि सोखको लागि भुटानबाट ल्याएको छ यो साँडे, भुटानबाट साँडे ल्याएको छ। अनि जाँड खुवाइदिएपछि त मान्छे लडामाथि गर्छन् रमिता गर्नलाई। तर रमिता आफूले रमाइलो पनि कसरी गर्छ? जाँड खाएर, रौसी खाएर, रन्डीबाजी गरेर, तास जुवा खेलेर रमाइलो होइन। धार्मिक कृत्यबाट चाहिँ रमाइलो गर्ने, धार्मिक कृत्यबाट रमाइलो गर्नुपर्छ। त्यो रणबहादुर शाहले बनाएको। र अब अहिले भोलि कुमार भैरव र गणेश कुमार र भैरवको रथयात्रा हुन्छ। त्यो काठमाडौँको अन्तिम मल्ल राजा जयप्रकाश मल्लले बसालेको तिथि हो, त्योभन्दा पहिले थिएन। त्योभन्दा पहिले के हुन्थ्यो? आकाश भैरवको पूजा हुने इन्द्रचोकमा। आकाश भैरवको जुन मुकुण्ड हो बाहिर निकाल्छ, मध्यरातमा निकाल्ने, त्यहाँको गुठी नै सबै ज्यापुको, इन्द्रचोकको ज्यापुको सन्नाटको अवस्थामा मध्यरातमा ठाउँ ठाउँमा ज्यापुहरू चौकीदारी बस्छन्, चिच्याउँछ कोही बाहिर ननिस्क भनेर। अनि भित्रको मुकुण्ड बाहिर निकाल्छ। अनि त्यहाँ चाहिँ चिउरा कति मुरी चिउराको डङ्गुर, तपाईँ जानुहोस् न हेर्न, कैद गर्नु न। त्यहाँ समयावधि राख्ने, माछा मासु जाँड रक्सी सबै राख्ने आकाश भैरव। त्यो आकाश भैरव भनेको यलम्बर, प्रथम किराँती राजा यलम्बर महाभारतको लडाइँ हेर्न गए कुरुक्षेत्र, कृष्णसँग भेट भयो। के गर्न आएको? महाभारतको लडाइँ हेर्न आएको। अनि कसलाई सहयोग गर्छस्? जसले हार्छ त्यसलाई सहयोग गर्छु भनिदियो। तारतम्य त पाण्डवलाई जिताउने, कौरवलाई हराउने त्यहाँ तारतम्य छ त्यहाँ। अब यो यलम्बरले चाहिँ नि कौरव पक्षलाई मद्दत गर्यो भनेदेखि त पाण्डव त हार्छ भने ल
त महाभारतको लडाइँ हेर्न आएको होइनस्, ल हेर। कृष्णले टाउको काटेर रुखमा झुन्ड्याइदियो, ल हेर भनेर। यलम्बरको टाउको काट्यो, महाभारत सिद्धियो भनेपछि यलम्बरको टाउको उडेर नेपाल मण्डलमा आइपुग्यो। कस्तो राष्ट्रवादी रहेछ त्यो, शरीर उहाँ ढल्यो, टाउको उडेर यहाँ आयो। अनि इन्द्रचोक भनेको चाहिँ नि नेपाल मण्डलको केन्द्र हो। कुनै बेला बागमती र विष्णुमतीको सङ्गम थियो त्यहाँ भनिन्छ। अनि यलम्बरको टाउको नदीले बगाएर ल्याएको रहेछ। नदीले बगाएर ल्याएपछि त्यहाँका मानिसहरूले ओहो हाम्रो राजाको टाउको भनेर त्यो स्थापना गरिराखेको छ अहिले पनि। त्यो आकाश भैरवको चाहिँ मुकुण्ड भने यलम्बर प्रथम किराँती राजाको टाउको। त्यहाँ ज्यापुको गुठी छ, त्यहाँ ज्यापुको गुठी। ज्यापु भनेको असुर हो, ज्यापु भनेको किराँत हो, ज्यापु भनेको यक्ष हो। सबभन्दा ठुलो पर्व दिनको एउटा राँगो ढाल्छ त्यहाँ, 2-3 मुरी दिनै पछि 2-3 मुरी चिउराको भोज हुन्छ। आज पनि होइन, अहिलेसम्म। अब चाहिँ सुरु भयो त्यहाँ इन्द्रचोक चाहिँ ज्यापुको दिनमा एउटा राँगो ढाल्ने, 4 मुरी 5 मुरीको चाहिँ नि भोज खाने एक दिनमा। ठुलो पर्व आकाश भैरवको, त्यो इन्द्रको चाहिँ पर्व होइन। अब त्यस्तो किसिमको हो यो चाहिँ आकाश भैरव पर्व चाहिँ कहिले हुन्छ? अहिले इन्द्र जात्रामै हुन्छ? अहिले हुन्छ त। यो इन्द्र जात्रासँग कुनै सम्बन्ध छैन? त्यसको सम्बन्ध छैन। त्यो इन्द्रचोक र इन्द्र जात्राको चाहिँ सम्बन्ध छ कि छैन? अब ठाउँको नाम त अब इन्द्रचोक भनिदिए अहिले नेपालीमा, तर नेपाल भाषामा त्यसलाई इन्द्रचोक भन्दैन, त्यसलाई ओङ्ग भने ओङ घ हो। घ भनेको घडा, भनेको चाँदीको घडा छ त्यहाँ, चाँदीको घडा। किनभने देशको शान्तिको लागि ठाउँ ठाउँमा घडा स्थापना गरेछ नेपाल मण्डलको। नेपाल मण्डलको वास्तुकलाको लक्षण हो, त्यो विशेषता हो। ओ नघ भनेको छ उतापट्टि, सी घ भनेको छ, यहाँ ओङ घलाई ओङ्ग भन्दा पनि ओङ्ग भने। अब त्यहाँ इन्द्रचोकमा अहिले त्यहाँ त राँके बजार भनेको छ, मुसलमानहरूको चाहिँ चुराधाको पसल। त्यहाँभित्र चाँदीको घडा छ। नेपाल भाषामा त्यसलाई ओङ्ग इन्द्रचोक भन्ने। इन्द्रचोक त पछि नाम राखे मान्छेले, र त्यो इन्द्रचोक भनेको नेपाल मण्डलको केन्द्रबिन्दु हो। किनभने यो काठमाडौँ सहरलाई खड्गाकार रूपमा विकास गरेको छ। खड्गाकारमा विकास गर्नलाई ठाउँ ठाउँमा अष्टमातृकाको पीठ स्थापना गरेको छ। अनि पचेलीको त्यहाँ चाहिँ पचेली भैरवनी र वैष्णवी, संस्कृतमा वैष्णवी, नेपाल भाषा नै आजीमा, नै भनेको कसाई, त्यो खड्गको बिँड हो। मैपी त्यो चामुण्डा यमराजको शक्ति, त्यो खड्गको टुप्पो। तर त्यसको सर्वशक्ति सिरियाजीमा हनुमान ढोका के अरे नारायण हिटी राजदरबारभित्र छ, त्यो सिरियाजीमा, त्यो महालक्ष्मी। तर त्यो महालक्ष्मी उपेक्षित छ। कसरी? त्यसको आज पूजै हुँदैन। अब त्यो असनतिर कता कताका नेवाराहरूले आफ्नो देवाली पूजा गर्न आउँछन् वर्षमा एक दिन। नेवाराहरूको चाहिँ देवाली पूजा गर्ने ठाउँ हो यो भनेर उपेक्षित भएको हुनाले नारायण हिटीमा बस्नेहरूले पनि श्री आजीमाको महत्त्व बुझ्न नसकेर नारायण हिटीमा बस्नेहरूको यो हविगत भएको। संस्कृति बुझ्न सकेको खै, परम्परा बुझ्न सकेको खै। इन्द्र जात्रा भने त्यत्तिकै चिच्याएर हुन्छ। त्यहाँ त असुरहरूले सुर इन्द्रमाथि विजय गर्यो। जस्तो अब फेरि अर्को नेवारको चाड कहिलेदेखि सुरु हुन्छ? गठे मङ्गलबाट सुरु हुन्छ। गठे मङ्गल भन्ने घण्टाकर, ईश्वरको नाम सुन्न नचाहने त्यो असुर हो। त्यो ईश्वरको नाम सुन्न पर्यो भने घाँटीमा घन्टी झुन्ड्याउने। घण्टाकर न चतुर्दशी गठे मङ्गलको दिनमा त सहरबाट बाहिर निकालिदियो नि त्यसले। असुरमाथि सुरहरूको विजय भयो। त्यसपछि नेवारहरूको चाड सुरु हुन्छ। त्यहाँ कहिले सुरको विजय, कहिले असुरको विजय। यो इन्द्र जात्रा भनेको सुरमाथि असुरको विजय हो। घण्टाकर्ण भनेको असुरमाथि सुरको विजय हो। अनि घण्टाकर्णबाट नेवारको चाहिँ जात्रा सुरु हुन्छ, पर्व सुरु हुन्छ। यहाँको सुरको कुरा हो। किनभने नेपाल मण्डल भने असुर राज्य, अहिले पनि असुर संस्कृति छ यहाँ। आज चाहिँ सुर राज्य कि असुर राज्य त यो नेपाल मण्डल? अहिले पनि हामी नेपाल मण्डलमा अहिले चाहिँ नि त यसलाई चाहिँ नि जस्तो दुर्गा भगवतीलाई के भन्छ? सुर असुर शिरोरत्न
सूर्यले पनि मान्ने असुरले पनि मान्ने भने अहिले चाहिँ सुर असुर समान भए। अहिलेको चाहिँ सुर असुर शिवरत्न भनेपछि महादेव भनेको त सूर्यले पनि मान्ने असुरले पनि मान्ने त्यस्तो हो। त्यस कारणले यसलाई सुर असुर शिवरत्न भनेर भन्नुपर्छ। र चाहिँ इन्द्र जात्राको अब अर्को कुरो के थियो भने अघि राणाकालसम्म अथवा मल्लकालमा अन्तिम समय जयप्रकाश मल्लले बसालेको तिथि र जयप्रकाश मल्लले एउटा केटी राखेको रहेछ। अनि त्यो केटीलाई इन्द्र जात्रा देखाउनु पर्यो। इन्द्र जात्रा तृतीयाको भाद्र शुक्ल द्वादशी भन्ने कुरो भाद्र शुक्ल द्वादशीबाट त्यो सुरु भयो। अनि आश्विन कृष्ण तृतीयासम्म यात्रा चल्ने, कहिले तल्लो काठमाडौँ कहिले माथिल्लो काठमाडौँ, थने कोने, तल्लो टोल माथिल्लो टोल, धनकुटामा तल्लो कोप्चे माथिल्लो कोप्चे भने जस्तो थने कोनेमा। त्यसपछि तृतीयासम्म चल्न पर्ने। अनि उसको चाहिँ रखौटी राखेको नानी, रखौटी नानी राखेको बसेको ठाउँमा पनि अतिरिक्त यहाँ चलाइदिए। त्यो चाहिँ नि त्यो देखाउनलाई आश्विन कृष्ण चतुर्दशीको दिनमा। अनि आश्विन कृष्ण चतुर्दशीको दिनमा समापन हुन्छ। राजा गएर चाहिँ ढोग्न पर्ने, राजा गएर ढोग्न पर्ने। र अब अघि राणाकालसम्म नेपालको चलन के थियो भने राजाले सबै कर्मचारीलाई पजनी गर्ने। 20 वर्ष 28 वर्ष 58 वर्ष 63 वर्ष भन्ने चाहिँ थिएन। निसेनी भनेको चाहिँ पनि थिएन। वर्षै पछि पजनी हुन्थ्यो। सम्पूर्ण कर्मचारीको पजनी राजाले गर्ने, राजाको पजनी कुमारीले गर्ने। त्यहाँ भदौ पजनी किन भने त पजनी हुन्थ्यो भदौमा। इन्द्र जात्राभन्दा पहिले कर्मचारीको पजनी भइसक्ने भदौ पजनी। अनि इन्द्र जात्रा नानीचा यात्राको दिनमा राजा गएर अनि कुमारीले ढोग गर्न गयो। कुमारीले चाहिँ टिका लगाइदिएपछि राजा थमौती भयो भने विक्रम सम्वत 1825 असोज 13 गते इन्द्र जात्राको दिनमा पृथ्वीनारायण शाहले अब काठमाडौँ जितेको। नेवाराहरू छैला खाएर चाहिँ छैला र आइला खाएर चाहिँ झुम सराबी झुम भइरहेको छ। त्यही बेलामा हान्दियो। हान्दाखेरिमा चाहिँ नि अब जयप्रकाश मल्ल त पृथ्वीनारायण शाहको मितलाई मारौँ त मित्र हत्या लाग्ने भयो। जनधजको पनि क्षति हुने भयो। उनी लगनतिर चाहिँ इन्द्र जात्रा मनाउँदै थिए। अनि उताबाट पनि आक्रमण गरे जनधनको क्षति हुने भयो। अनि ऊ चाहिँ भागोस् पाटनतिर भनेर त्यो ठाउँ खुला राखिदिए। अनि उत्तरबाट पूर्वबाट अनि पश्चिमबाट त्यहाँ आक्रमण भयो। त्यतिखेरको चलन के रहेछ भने राजगद्दी ल्याएर गद्दी बैठक अगाडिको डबलीमा राख्ने चलन त्यो रहेछ। पृथ्वीनारायण शाह आएर चाहिँ डबलीमा राखेको सिंहासनमा थ्याच्च बसिदियो। उनीहरू भागेपछि जिते नि त। त्यसपछि यो कुमारीको जुन रथयात्रालाई यथावत रूपमा जस्ताको तस्तै सञ्चालन गर्नु भयो। जयप्रकाश मल्ल पाटनतिर भाग्यो। यसलाई जस्ताको तस्तै अनि सञ्चालन गर्नु भने। अनि नानीचा यात्राको दिनमा कुमारीलाई ढोग्न गए पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाहले ढोग्न जाँदाखेरि कुमारीले पृथ्वीनारायण शाहले भुक्क लात्तले हान्दिया भए के हुन्थ्यो त्यहाँ? ऊ त पछाडि फर्केर मुन्टो बटारेर बस्या भए के हुन्थ्यो? तर पृथ्वीनारायण शाह गएर खुट्टैमा ढोग गरे। म हिन्दू धर्मावलम्बी आर्य संस्कृतिका अनुयायी तागाधारी ठकुरी भन्ने भावना भएन। त्यहाँ त भैँसीको मासु खाने जाँड खाने शाक्य बाँडाको छोरीलाई त बनाएको छ देवी। र त्यो कुमारीलाई शैव तन्त्र अनुसार महिषासुर मर्दिनी, बौद्ध तन्त्र अनुसार वज्रदेवी। त्यहाँ कर्मचारीले पनि पूजा गर्छ, वज्रचारीले पनि पूजा गर्छ। कर्मचारीले हिन्दूहरूले अथवा शैव मार्गीहरूले चाहिँ महिषासुर मर्दिनीको प्रतीक, तुलजा भवानीको प्रतीक मानेर पूजा गर्ने, वज्रचारीले वज्रदेवी भनेर पूजा गर्ने। त्यहाँ गएर चाहिँ ढोग गरे। दुवै पाउमा आफ्नै नेताहरूले ढोग गरेपछि कुमारीले 5 औँलीले टिका लगाइदिए। 5 औँलीले टिका लगाइदिएपछि मानसिक रूपले सांस्कृतिक रूपले विजय भयो।
त्यो शस्त्र हतियारको मल्लले मात्रै जितेको होइन। त्यो पृथ्वीनारायण शाहको महानता मान्न सकिन्छ, कुमारीको महानता मान्न सकिन्छ त्यो विषयमा? त्यो कुमारीको महानता भन्दा पनि पृथ्वीनारायण शाहको महानता हो। पृथ्वीनारायण शाहमाथि चाहिँ कुमारीले असीम निगाह भयो। त्योभन्दा पहिले भक्तपुरमा यहाँको कुमारी भने जस्तै भक्तपुरमा एकान्त कुमारी, भक्तपुरको एकान्त कुमारी शक्तिशाली एकान्त कुमारी। अब यो त शास्त्रीय कुरा गर्यो, ऐतिहासिक तथ्यको कुरा गर्यो। यसको सांस्कृतिक महत्त्वको कुरा चाहिँ जसरी पृथ्वीनारायण शाहलाई कुमारीले स्वीकारिन्, कुमारीलाई पृथ्वीनारायण शाहले ढोक गरे, यही हो? अरू केही छ यसको? होइन, अब यसमा भित्री रहस्य मानिसहरूले राज्य सञ्चालन गरे। राज्य भनेको राजनीति भनेमा राजनीतिमा धर्म हुँदैन। छोराले बाउलाई मार्ने, दाइले भाइलाई मार्ने, भाइले दाइलाई मार्ने, यसरी राज्य हडप्ने। राज्यमा धर्म हुँदैन। तर राज्य सत्ता प्राप्त गरिसकेपछि दैवी गुण देवताको अनुग्रहबाट राज्य सञ्चालन गर्नुपर्छ भन्ने भावना सन्देश यसले दिन्छ। त्यही कारणले आखिर त्यो त मान्छे नै हो, एउटा ढुङ्गा हो। पाखा रेखामा पाएको, बाटामा पाएको ढुङ्गालाई पखाल पुखुल गर्यो, त्यहाँ थान बनायो, है सिन्दुर लगाइदियो देवताको। अनि त्यहाँबाट भरे चाहिँ कुखुराको भाले भोग दियो। कुखुराको भालेको पखेटा पनि यसो लगाइदिएपछि आफैले थापेको ढुङ्गालाई आफैले हे भगवान्, त्यो डरलाग्दो देख्छ त्यो ढुङ्गा, होइन? अहिले त मान्छे नै हो। त्यो ढुङ्गामा हामीले दैवत्व आरोपित गरेका छौँ र अब कुमारीमा पनि हामीले दैवत्व आरोपित गरेका छौँ। जस्तो अब कोही कलश चामलको पुञ्जमा देवता, तिमी देवता हो है भनेर मान्छौँ, बोतामा चामल राखेर। कुनै कलश स्थापना गर्छौँ, कुनै मूर्ति बनाउँछौँ, कुनै ढुङ्गाको थापेर तिमी देवता हो भन्छौँ। त्यसमा प्राण प्रतिष्ठा भरेपछि अब त्यो ढुङ्गाले अथवा तामा धातुको मूर्तिले त हामीले चढाएको चिज त खाँदैन भने जीवित कन्यामाथि नै दैवत्व आरोपण गरेपछि त उसले त हामीले टिका लगाइदिने भयो, हामीले दिएको कुरा उसले अँगाल्ने भयो भने यो कुमारी प्रथा भनेको हुन त मैले अघि नै भने कर्मचारीले तुलजा भवानीको प्रतीक, महिषासुर मर्दिनीको प्रतीक भनेर पूजा गर्छ। अनि वज्रतन्त्रमा चाहिँ वज्रदेवी भनेर पूजा गर्छ। यो वज्रयानी तन्त्र हो यो। किनभने अब अहिले यहाँ फेरि शैव तन्त्र अघिको कि बौद्ध तन्त्र अघिको भन्छ। अहिले मै हुँ रिम्पोछे भन्नेले बौद्ध तन्त्र अघिको भन्छ, त्यो होइन। शैव तन्त्र अघिको, बौद्ध तन्त्र पछिको। शैव तन्त्रबाट बौद्ध तन्त्रको विकास भएको छ, तर साधनामा शैव तन्त्रभन्दा बौद्ध तन्त्र एक फड्को अगाडि छ। यो शैव तन्त्रभन्दा बौद्ध तन्त्र एक फड्को अगाडि छ। यता शाक्य वज्राचार्यको छोरीलाई दैवत्व आरोपित गरेको छ, त्यहाँ वज्रयान पद्धतिको हो। त्यही कारणले हामीले दिएको कुरो पनि उसले ग्रहण गर्छ, हामीले टिका लगाइदिन्छ। यो चाहिँ नि अनि उसलाई देवता मानेर आफूले बाउलाई मारेर, दाइलाई मारेर, भाइलाई मारेर राज्य सिंहासनमा बसे तापनि दैवी शक्ति देवताको अधीनमा बसेर म पूजा गर्छु भनेर उसमा पावर रिचार्जको लागि त्यहाँ जाने। अब अनि फेरि यहाँनिर अर्को कुरो के छ भन्दाखेरि अब अहिले त गणतन्त्र आयो, धर्मनिरपेक्षता आयो, तर अघि पञ्चायत कालमा, राजतन्त्र कालमा राजाले जे गरिआएको छ त्यो कुरा पनि हामीले गरेका छौँ यहाँ। कि त्यो गर्नै हुँदैन? के गरेको छ भने त्यसको परम्परा राख्नुपर्छ। मानिचा यात्राको दिनमा टिका थाप्नलाई राजा छँदा छँदै युवराज जान हुँदैन। राजा छँदा छँदै युवराज जान हुँदैन। राजा छँदा छँदै युवराज गयो, युवराजले टिका लगाइदिएपछि त बाबु त क्विट भयो नि त, हो कि होइन? राजा त ऊ हुने भयो भने बाउ राजा हुने कि राजा हुने कि युवराज राजा हुने? त्यस्तै अहिले त राष्ट्रपति जान्छ त्यहाँ। राष्ट्रपति छँदा छँदै उपराष्ट्रपति जान हुँदैन। राष्ट्रपति छँदा छँदै प्रधानमन्त्री जान हुन्छ, तर राष्ट्रपतिले टिका ग्रहण गरिसकेपछि उपराष्ट्रपति जान हुन्छ, प्रधानमन्त्री जान हुन्छ, उपप्रधानमन्त्री जान हुन्छ। त्यस्तै किसिमले कोजाग्रत पूर्णिमाको दिनमा भक्तपुरको नवदुर्गा दसैँ आउन थाल्यो नि। अखिल बलिपूर्ति
अड्को पड्को परेको बलिपूर्ति गर्ने कोजाग्रत पूर्णिमाको दिनमा भक्तपुरको नवदुर्गा, त्यो पनि भक्तपुरका अन्तिम मल्ल राजा रणजित मल्लले स्थापना गरेको मातृका गण हो। नवदुर्गा भने पनि अष्टमातृका गण हो। त्यहाँ राजा छँदै युवराज जान हुँदैन, त्यहाँ भने राष्ट्रपति छँदै उपराष्ट्रपति जान हुँदैन, प्रधानमन्त्री जान हुँदैन र जान हुन्छ। तर राष्ट्रपतिले नवदुर्गाको हातबाट टीका ग्रहण गरेपछि उपराष्ट्रपतिले ग्रहण गर्न हुन्छ, प्रधानमन्त्रीले गर्न हुन्छ। तर राज्यको प्रतिनिधि भएर जान मिल्दैन। यस्ता परम्पराहरू छन्। यी थपिँदै आएका हुन् पछि? होइन, पहिलेदेखिको परम्परा। त्यही कारण मैले यस्ता परम्परा गर्ने होइन भन्छ भने त्यहाँ किन जानु पर्यो राष्ट्रपति? होइन, परम्परा धानेन, परम्परामा रहनुपर्छ। त्यही व्यथिति भएको हुनाले राज्य नेपाल हल्लिएको छ अहिले। हो, यस्तै कुरा नि। डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेला इन्द्र जात्राको लागि निरन्तर छुट्याइँदै आएको बजेट समेत रोकिँदा आन्दोलन भएको त डाक्टर साहबले पनि। बजेट होइन, त्यहाँ चाहिँ नि एउटा राँगोमा गएर अडिएको छ राष्ट्रियता। ऊ चाहिँ अर्थमन्त्री, प्रचण्ड प्रधानमन्त्री, खर्च कटौती गर्ने भएर एउटा राँगोको मूल्य कटौती गरिदिएको रहेछ। यहाँ चाहिँ हङ्गामा भयो। धन्दै ज्वाइँ साहबको चाहिँ नि अर्थमन्त्री क्विट भएको थियो। बाध्य भएर चाहिँ राँगो चाहिँ नि दियो। एउटा राँगोमा राष्ट्रियता अड्केको छ। राँगोमा राष्ट्रियता भन्यो, राँगो भने एउटा भावना, अघिदेखिको परम्परा भने हाम्रो यस्ता परम्परा छन्। त्यो परम्परालाई विखण्डन गर्न हुँदैन, त्यो परम्परा धान्न पर्छ। राज्यले त जोगाउने हो नि ती परम्परा, त्यसमा किन प्रहार गर्छ? नेपाल भनेको चाहिँ नि यो दैवले संरचना गरेको मुलुक हो। अझै पनि दैवी शक्तिको आडमा शासन चलाउनुपर्छ। दैवी शक्तिको आडमा शासन चलाउनु। जस्तो पशुपति नेपालको चाहिँ नि म राजा भने, म राष्ट्रपति भने, प्रधानमन्त्री भने, पशुपति भट्टारका पादानुगृहित हो। म पशुपति भट्टारक भनेको पाउको अनुग्रहबाट मैले राज्य गरेको छु है भने नेपालको शासक हो पशुपति भट्टारक। उहिले चाहिँ नि सर्वोच्च अदालतले मुद्दा हराइदियो। त्यसपछि राजा कहाँ फिरात दिन्थ्यो, राजाले हुकुम परवानगी गर्थ्यो। राजामाथि पनि मुद्दा लाग्थ्यो। राजामाथि मुद्दा लाग्ने कहाँ? पशुपतिमा। त पशुपतिमा गएर आफै मात्रै गरेर होइन, पशुपति भट्टलाई भनेर मलाई चाहिँ यो राजाले यस्तो अन्याय गर्यो, यो राजाको विपरीतमा विपक्षमा मैले मुद्दा दायर गर्न आयो भनेपछि मूल भट्टले सङ्कल्प गरेर त्यहाँ भन्नुपर्छ। त्यो भन्नुभन्दा पहिले लो महाराज फलानाले यहाँ चाहिँ हजुरलाई प्रतिवादी बनाएर वादी दिन आज के हो? त्यो अन्तिम टुङ्गो। त्यो चलन थियो नेपालमा। राजामाथि पनि चाहिँ उजुर लाग्ने, कुनै देशमा बेलायतको महारानीमाथि उजुर लाग्छ, जापानको सम्राटमाथि उजुर लाग्छ। नेपालमा त चाहिँ श्रीपाज महाराजा धिराज शाहदेव माथि उजुर लाग्ने त्यो ठाउँ हो यहाँ। तर मान्छेले देवता चिन्न सकेको छैन, परम्परा चिन्न सकेको छैन। नक्कली जोगी र बाहुनहरू र भोटे लामाहरूको बिगी भएको छ अहिले यहाँ। त्यसो भएको हुनाले नेपाल चाहिँ तल भासिँदै तल गएको छ, डुब्न लागेको छ। डाक्टर साहब, यहाँ एउटा यो खड्ग साट्ने भन्ने कुरा पनि आउँछ नि, यो चाहिँ के हो फेरि? खड्ग राजा भने त पावर रिन्यू रिचार्ज गर्ने हो नि त। यो पनि विवादमा पर्छ क्या बेला अनि विवादमा चाहिँ अरूसँग खड्ग साट्दैन। भद्रकालीसँग 12 वर्षमा खड्ग साट्ने अनि पचली भैरवसँग 12 वर्षमा खड्ग साट्ने। र पचली भैरवको खड्ग साट्दाखेरि अघि चाहिँ नि राजा महेन्द्रको पालामा राजा महेन्द्रलाई सन्चो भएन भए, न अल्छी लाग्यो, न कुनै राजकाजको व्यवहारमा अल्झिएको थियो। अनि हिमालय वीर विक्रम शाह अधिराज कुमार माइला जहाँ खड्ग साट्न जा भने पचली भैरव नै अजिमा, नै भनेको कसाइनी बजे, अजिमा भनेको बजे। त्यहाँ तालमेल गर्ने, यताउति गर्ने मालीहरूले गर्छ। तर भैरव भएर नाच्ने कसाई भएर त राजासँग खड्ग साट्नु छ। छायालाई पनि धेरै खायो होला, अहिले पनि धेरै खायो होला। फुर्ती साथ गएर चाहिँ खड्ग साट्न जाँदै ख्वापभित्रबाट यसो हेर्छु यो त राजा त होइन, अर्कै मान्छे चाहिँ भने। उसले के भन्यो? मसँग खड्ग साट्नलाई राजा आउने भए आऊ, नत्र जसलाई पायो त्यसलाई खड्ग दिन्छु भन्थे।
मसँग खड्ग साट्नलाई राजा आउने भए आऊ अनि जो पाए त्यसलाई खड्ग दिन्छु भन्थ्यो। भनेपछि त्यो कुरो दरबारमा भयो भने कुन नेवारलाई खड्ग दिने हो यसले? ए पचेली भैरवले हामीलाई खड्ग दियो, झिको राज्य जागरण आउने भयो नि त। फेरि गोर्खालीले हामीलाई दबाएको छ भने भावना त छ नि त यहाँको नेवारमा भनेपछि त्यो कुरो जाहेर भयो। अनि कहाँको राजकीय पोसाक, कहाँको दौरा सुरुवाल, कहाँको मिलिट्रीको ट्युनिक, पाइजामा र चट्टी लगाएको चाहिँ राजा महेन्द्र कुन नेवारले पचेली भैरवले खड्ग दिन्छ, हस्याङ र पस्याङ गरेर खड्ग साटेको छ। त्यो भावना, त्यो भावना, त्यो ख्याल होला, साँचो होला, त्यो कुरो भिन्दै राखौँ। तर पचेली भैरवले एउटा नेवारलाई चाहिँ खड्ग दिएपछि त अब हाम्रो नेवार राज्य फेरि फिर्ता आउने सन्देश त जाने भयो नि त। साइकोलोजिकल ट्रिटमेन्ट, त्यसमा शक्ति पनि छ, सत्य पनि छ। त्यस्ता परम्पराहरू यहाँ छन् ठाउँ ठाउँमा। तर त्यो कुरो राष्ट्रपति भवनमा बस्ने त्यो राष्ट्रपतिका सल्लाहकारहरूले थाहा पाउनुपर्छ। तर राष्ट्रपति भवनमा यस्ता कुरा जान्ने, सूक्ष्माति सूक्ष्म संस्कृतिका कुरा जान्ने, तन्त्रका कुरा जान्ने, धर्मका कुरा जान्ने सल्लाहकारहरू भए जस्तो लाग्दैन। यी कुरालाई अन्डर एस्टिमेट गर्दै जाने, अन्डरमाइन गर्दै जाने, बिस्तारै यी परम्पराहरू भत्किँदै जाने, बिर्सिँदै जाने भने भोलि हाम्रो भविष्य के देखिन्छ त डाक्टर साहब? भत्ताबुद्धङ्ग हुन्छ। अनि दैवले संरचना गरेको यो देशको हालत के हुन्छ? दैवले संरचना देवता पनि के हुन्छ भन्दाखेरि उहिले सुर र असुरहरूको चाहिँ युद्ध भयो, असुरहरूले जिते, स्वर्ग त सबै असुरहरूको कब्जामा भयो, देवताहरू भागे। मान्छे देवताको स्वरूपमा भाग्ने हो भने त कहाँ गएर मारिदिन्छ। एउटा पोखरामा परेवा भएर घुरघुर यहाँ चाहिँ नि यहाँ माथि टोखातिर छ यस्तो ठाउँ, देवताहरू परेवा भएर पोखरामा गएर घुरघुर गरेर बसेका थिए। त्यस्तो अवस्था हुन्छ। तर देवता असुरहरूले जस्तो त तपस्या गर्न सकेकै छैन। सुरहरूले 12 वर्षसम्म उँधो मुन्टो गरेर खोर्सानीको चाहिँ धुप सुँगेर कुनै देवताले तपस्या गरेका छ? सकेका छैन। सुरहरूले त तपस्या गरेकै छैन, असुरहरूले। त्यो पनि दिव्य 12 वर्ष अरे। 12 वर्ष दिव्य 12 कति हो? उँधो मुन्टो भएर खोर्सानीको धुप सुँगेर तपस्या गरेपछि अनि ब्रह्मा विष्णु महेश्वर सूर्य तथास्तु 3 तिर्लो 14 भुवन म तैँले शासन गर्न सकोस् भने वरदान पाए। तर असुरहरूमा के थियो? अहङ्कार थियो। अहङ्कारको कारणले गर्दाखेरि असुरहरू पतन भए। सुरहरूमा सत्य थियो। अहिले भारतले के भन्छ? सत्यमेव जयते। सत्यमेव जयते भनेर मात्रै हुन्छ? सत्यम सत्येन विजयते। सत्यमा रहनुपर्छ अनि बल्ल सत्यको विजय हुन्छ। त्यतिकै सत्यमेव जयते सत्यमेव जयते भनेर हुँदैन। मुखले सत्यमेव जयते भन्ने, यहाँ चाहिँ कूटनीति गर्ने, त्यसरी हुन्छ? सत्यम सत्येन विजयते। सत्यमा आधारित भएर बस्यो भने सत्यको विजय हुन्छ। त्यही कारणले सुरहरूमा सत्यता थियो, असुरहरूमा अहङ्कार थियो। आफ्ना अहङ्कारको कारणले असुरहरू नासिए। त्यही कारणले नेपाल मण्डल दैवले संरचना गरेको देश हो। नेपाल चाहिँ दैवी शक्तिको आडमा बाँचेको देश हो यो। र अब अहिले हाम्रो राजनीति गर्ने मान्छे धेरै भए, तर धर्म दर्शन संस्कृतिको सूक्ष्माति सूक्ष्म तत्त्वज्ञान जान्ने मान्छे थोरै छन्। जान्नेले पनि भन्दैन, पाप मनमा भन्यो भने अर्कोले जान्दछ भनेर कुनै भन्दै डराउँछन्। तर यसरी पतन हुन लाग्छ नेपाल। तर कुनै बेला फेरि ती पखेरामा घुरघुर गरेका परेवाहरू त्यसले चाहिँ दैवी स्वरूप लिएर यसको उद्धार गर्छ। अब डाक्टर साहब, म अन्तिमतिर छु। यो इन्द्र जात्राकै बारेमा कुरा गर्दा भाद्र शुक्ल द्वादशीबाट सुरु हुने भनेदेखि यो हिजोदेखि नै सुरु भइसक्यो। यो कति 8 दिन चल्ने हो। अनि ठ्याक्कै इन्द्र जात्रा भनेर काठमाडौँ उपत्यकामा बिदा पनि दिइन्छ। त्यो दिन चाहिँ के हो र सुरु हुने दिन चाहिँ के हो डाक्टर साहब? यो इन्द्र जात्रा चाहिँ खास कहिले हो? अनि इन्द्र जात्रा त जुन दिनमा चाहिँ रथयात्रा हुन्छ नि, गणेश कुमार र भैरवको जुन यात्रा हुन्छ मुख्य त्यो हो। त्योभन्दा अगाडि नै चाहिँ अब त्यो लिङ्गको अभिमन्त्रण गर्न जानुपर्छ भने भगवान् नालामा। यहाँबाट चाहिँ गुठीका मान्छेहरू बोका लिएर चाहिँ उहाँ अभिमन्त्रण गरेर अझै चाहिँ उगिदिएको चलन त के थियो भन्दाखेरि त्यहाँ सल्लाहकारी छैन। अग्ला बोकालाई पर्सेर छोडिदियो। त्यो बोकाले कुन रूप सुन्छ त्यसैले छेदन गर्ने हो। अहिले त्यो सत्यता छ कि छैन? त्यसले काटेर ल्याए।
अनि पिपा घसारका पिपाहरूले तानेर ल्यायो भोटाइटीसम्म। भोटाइटीमा आएपछि त्यहाँबाट अभिमन्त्रण गरेर चाहिँ तानेर लग्यो। अनि भाद्र शुक्ल द्वादशीको दिनमा इन्द्रध्वज उत्थान गरे, रथयात्रा हुन्छ। तर यो रथयात्रा हुनुभन्दा पहिले त्यो रथमा गणेश भैरव र कुमारीले स्थापना गर्नुभन्दा पहिले मृगस्थलीबाट कनफट्टा योगीहरू चक्र पूजा गर्नुपर्छ। कनफट्टा योगीहरू पनि त्यो जोडिए नि त, चक्र पूजा गर्ने। चक्र पूजा भने योनि पूजा हो, किनभने तन्त्रको भाषामा योनिलाई चक्र भन्छ। चक्र पूजा गरे कनफट्टा योगीहरू आएर। अनि रथ चाहिँ मान्छे विराजमान गराउने। रथलाई बाटो देखाउने कसले त? पञ्चध्यानी बुद्धको चाहिँ नि पोसाक लगाएका 5 जना वज्राचार्यहरूले त्यहाँ बाटो देखाउनुपर्छ। त्यहाँ चाहिँ लाखे नाच पनि हुन्छ, जैसी देवलको लाखे। अहिले यहाँले भने जस्तो सबै कुरा विधि पुऱ्याएर गरिरहेको विधि पुऱ्याएर भएको छ। किनभने तपाईँले हेर्नुहोस्, अब सेतो रातो पहेँलो हरियो निलो जामा लगाएका, त्यहाँ मुकुट पहिरेका वज्राचार्य घन्टी बजाउँदै अघि मार्ग शोधन गर्दै हिँड्छ, बल्ल चाहिँ रथयात्रा गर्छ। भनेपछि त्यहाँ चाहिँ बौद्धले पनि मानेको, शैवले पनि मानेको। अब त्यहाँ लाखेको जात्रा हुन्छ। पूजा चाहिँ के को हुन्छ त्यहाँ? पूजा त गणेश भैरव र कुमारीको हुने भयो। अनि इन्द्र जात्रालाई अघि यो त इन्द्रको त पूजै छैन, यहाँले भनिसक्नुभयो। तर यसलाई बयान गरिदिँदा, व्याख्या गरिदिँदा वर्षा र सहकालका देवता इन्द्रको चाहिँ पूजा गरिन्छ भनेर भन्छन् क्या। कहाँबाट हुन्छ त्यो किन जोड्यो त? वर्षा त्यसमा चाहिँ नि इन्द्रको पूजा कहाँ हुन्छ? इन्द्रको पूजै छैन। तर प्रताप सिंह शाहले खडा गरेको लिङ्गको फेदमा ऐरावत हात्तीमाथि चढेको इन्द्रको सुनको मूर्ति राख्छ। त्यो त पछि राखेको कुरा पो त। त्योभन्दा पहिले कहाँ थियो इन्द्रको पूजा? भने इन्द्रलाई मलाई छुट्याइदेऊ, तिमीहरूलाई म बादल पठाइदिन्छु, पानी पारिदिन्छु, मलाई छोडिदेऊ भनेर हाला काला भजेलो छोडिदिएको। ए, उनीहरू नथाहा पाएरै पाता कस्या हो? किन थाहा पाउँदैन थिए? अब यो चाहिँ देवराज इन्द्र छल गरेर आएको छ यहाँ, थाहा पाएर चाहिँ तलाई भनेर चोर डाका भनेर काटे। पछि अब तिमीहरूलाई म चाहिँ बादल पठाइदिन्छु, बादल पठाएपछि पानी पर्ने भयो, सहकालले मलाई छोडिदेऊ, किनभने बादल त माथिबाट पर्छ। त्यसपछि इन्द्र जात्रा सुरु भयो। इन्द्रको त्यसपछि अब इन्द्र जात्रा भनेको त इन्द्रको बेइज्जत गरायो त्यो पातो फारेर। अनि उसलाई किन छोड्यो त भन्दाखेरि अनि बादल पठाइदिउँला, पानी दिउँला, अनि सहकालले छोडिदियो। वास्तविकता यो छोडिदिएको। अब अन्तिममा यसलाई सक्नुभन्दा अगाडि र अब अर्को कुरो, त्यहाँ चाहिँ जैसी देवलतिरको चाहिँ एउटा लाखे नाच हुन्छ। त्यहाँ जङ्गबहादुर महाराज चाहिँ नि बेलायत गए, कम्पिटिसन भयो, घोडा दौडमा कसले जित्ने? जङ्गबहादुर महाराज आफैले जिते। चाँदमारी हान्ने, चाँदमारी पनि जङ्गबहादुर महाराज आफैले जिते। कुस्ती लड्नु पर्ने, पहलमान छैन कोही पनि। यता हेरे उता हेरे अनि अलि एकजना अलि बोलियो मान्छेलाई, त्यसलाई सगुन दिएर लाखे जगायो। त्यहाँ माथि लाखे जगाएको छ। त्यसपछि चाहिँ लड्दाखेरि बेलायतको पहलमानलाई यहाँ लाखे जगाएकोले जित्यो। कस्तो होला कुरो होइन? त्यस्ता कुराहरू यहाँ छन्। त्यो लाखेको नाच हुन्छ। अब हलचोकको सभा भक्कुको रागो बोलिदिन्छन्। त्यहाँ भैरवको पूजा हुन्छ, इन्द्रको पूजा भएको छ। अब त्यहाँ चाहिँ नि तपाईँ जानुहोस्, त्यहाँ चाहिँ नि रागोलाई भदौको रागो मत्तु उन्मत्त भएको मान्छेलाई पनि अलिकति उन्मत्त भने कस्तो यो भदौरे रागो जस्तो भन्छ नि, भदौरे रागो। त्यसलाई रक्सी खुवाउने, मत्याउने, त्यसलाई छाडा छोडिदिन्छ बाजाको तालमा। अब त्यो चाहिँ हल्चोको भैरवले खड्गले छेदन गरेर मार्नुपर्छ, खुला छोडिदियो। त्यस्तो रमिता हुन्छ नि। अनि रमिता भएपछि दुईवटा भक्कु छन्, एउटाको एकातिरको सिङमा एउटा समानी, एउटाको सिङमा एउटा सानी। नासल चौक यता चाहिँ बैठकमा भारदारहरू बस्या हुन्छन्। अनि भैरवले त्यो राँगो चाहिँ गर्दनको रगत आफ्नो बुढियाउले एउटा यसो लगाइदिन्छ। बाहुन छेत्रीहरू यसो गर्छ, लाउनु नेवारहरूले यसो टाउको थापेर राँगो टाउको चाहिँ नि रगतको टिका लाउँछ। तपाईँ जानु न हेर्नु, त्यस्तै चाहिँ गफ गर्न हुँदैन।
इन द फिल्ड गएर चाहिँ नि तथ्यमा फिल्ड वर्क गरेर फिल्ड स्टडी गरेर मात्रै बोल्नुपर्छ। त्यही कारणले इन्द्र जात्राको बारेमा मान्छेले जति गफ गरे पनि जानेकै छैन। तर यसलाई हामीले फराकिलो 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 नेवारले हाम्रो मात्रै हो भन्न हुँदैन। हो, यहीँनिर म भन्दैछु नेपालको राष्ट्रिय पर्व हो यो। तर किन उपत्यकामा मात्रै बिदा दियो? नम्बर 1। नम्बर 2, यो बुद्ध धर्मावलम्बीहरूले उनीहरूको भन्ने हिन्दू धर्मको पनि जोडिएको हो। यो कुन धर्मको हो? मैले अघि नै भने सुरासुर शिरोरत्न। अब त्यहाँ असुर पनि छैन, सुर पनि छैन, हामी सबै नेपाली, नेपालीको हो, हामी सबै नेपालीको राष्ट्रिय पर्व हो यो। किन उपत्यकामा मात्रै बिदा दियो त? अब अन्त मनाउँदैनन्, यहाँ मात्रै मनाउँछन्। तर अब आगामी सालतिर यसलाई चाहिँ नि अन्तर्राष्ट्रियकरण गर्ने त कुरो भइसक्यो। अन्तर्राष्ट्रियकरण होइन, उहाँ चाहिँ स्वर्गैसम्म लोकसम्म पनि लाने अब त्यो पनि हामीले गर्न सक्छौँ। अब यहाँ चाहिँ नि यो कुरो हामीले जति चिच्याए पनि हाम्रो कुरो बिग्दैन। यो त राजनैतिक व्यक्तिहरूको चाहिँ नि घैँटोमा घाम लाग्न पर्यो, घैँटोमा घाम लाग्न पर्यो भन्दाखेरि जुन कुराले नेपालीलाई एकतामा बाँधेको छ, असुर सुर, सुरासुर शिरोरत्न। त्यहाँ अघि चाहिँ नि लिच्छवी कालमा पनि त्यहाँ चाहिँ ध्वजगोष्ठी भन्ने हुन्थ्यो, ध्वज उत्थान गर्ने अभिलेखमा पाइएको छ। अब त्यहाँ चाहिँ नि चक्र पूजा गर्नलाई कनफट जोगी चाहियो, गोरखनाथ पन्थी। कर्मचारीले पनि पूजा गर्ने, वज्राचार्यले पनि पूजा गर्ने। शिव बुद्धको चाहिँ संस्कृतिको एकाकार भयो त्यहाँ। अब त्यहाँ चाहिँ नि इन्द्रध्वजको तल रक्षा गरेर बस्ने त मानन्दहरू छ, सायमी मानन्दले रक्षा गरेर बस्छ। तपाईँ जानु अनि त्यहाँबाट तपाईँ अचम्मको मूर्ति अब त्यहाँ प्रदर्शन गरेको हुन्छ। त्यहाँ मूर्तिमा फोटो खिच्न दिन्छै दिँदैन। प्रताप मल्लको पालामा भएको एउटा चाहिँ विश्वरूप भैरव अहिले त्यहाँ एसपी कार्यालयको प्राङ्गणमा प्रदर्शन गरेको हुन्छ। धेरै टाउको भएको, धेरै हात भएको, पेटबाट मान्छेको मुख निस्किएको विश्वरूप भैरव। अनि गद्दी बैठकबाट माथि जाँदाखेरि दाहिनेपट्टिको पार्टीमा आनन्द भैरव र आनन्द भैरवीको मूर्ति प्रदर्शन गर्छ। आनन्द भैरव एउटा खुट्टाले एउटा चाहिँ मानिसको प्रेत माथि एउटा खुट्टाले टेकेर उभिएको छ। माथि लोड छ धेरै मूर्ति। कस्तो ब्यालेन्स होला त्यो मूर्तिकलामा। तर एउटा खुट्टाले टेक्छ, एउटा खुट्टा खुम्च्याउँछ, एउटा बेताल प्रेत माथि उभिएको छ, माथिको लोड धेरै छ। त्यस्तो मूर्ति अरब रुपियाँमा पनि पाइँदैन त्यस्तो मूर्ति। त्यो मूर्तिकला बनाउने कस्तो ब्यालेन्स बनाएको होला। तपाईँ जानु न, त्यहाँ मूर्ति फोटो खिच्न दिन्छै दिँदैन, हेर्न त पाउनुहुन्छ। त्यस्ता कलाको प्रदर्शन हुन्छ त्यहाँ। अब त्यो चाहिँ नि विश्वरूप भैरवको मूर्ति लागेको बहालमा, राजदरबारको बहालमा राख्ने हो। तर त्यहाँ सुरक्षित हुँदैन भनेर अहिले हनुमान ढोका एसपी कार्यालयमा राख्छ। यो इन्द्र जात्रामा प्रदर्शन गर्छ। त्यो इन्द्र जात्रामा पनि प्रदर्शन गर्नु, जनै पूर्णिमाको चाहिँ गाई जात्रामा पनि, सद्धर्म यात्रामा पनि प्रदर्शन गर्नु भनेको छ। तर गाई जात्रामा प्रदर्शन गर्दैन अहिले, तर इन्द्र जात्रामा प्रदर्शन गर्छ। भनेपछि दुईवटा मूर्ति हेर्नुहोस्, एउटा चाहिँ विश्वरूप भैरवको मूर्ति एसपी कार्यालयको प्राङ्गणमा प्रदर्शन गरे हुन्छ, एउटा चाहिँ नि गद्दी बैठकदेखि यसो माथि गएपछि दाहिनेपट्टि पार्टीमा आनन्द भैरव आनन्द भैरवी एउटा खुट्टाले उभिएको छ, माथि लोड धेरै छ। त्यस्तो किसिमको ब्यालेन्स मिलाएर कसरी चाहिँ मूर्ति बनाउनु सक्यो? त्यो नेपाली धातु प्रस्तर मूर्तिकलाको चमत्कार। दैवीय शक्तिले बनाएको भनेपछि त कुरो त्यसैले सबै बुझ्यो। अब बनाउँदाखेरि पनि थाङ्का लेख्न पर्यो, मूर्ति बनाउन पर्यो। त्यतिखेर त उसको खुसीले बनाउने होइन, मलाई यस्तो मूर्ति बनाइदियो, गएर चाहिँ उसलाई पूजा गरेर सगुन दिन पर्यो। सगुन दिएपछि उसले आफूले विश्वकर्माको स्वरूप सम्झन्छ। लसुन प्याज खान पाइँदैन। लसुन प्याज खाएपछि इन्द्रिय उद्दीप्त हुन्छ नि। त्यो ब्रह्मचर्यमा रहेर चाहिँ नि उसले पूजा गर्न के अरे बनाउनुपर्छ। र यहाँनिर तपाईँलाई हाछ्यौँ गर्ने भीमसेन भन्ने थाहा छ? थाहा छैन। मङ्गल बजारमा कृष्ण मन्दिरदेखि उत्तरपट्टि हाछ्यौँ गर्ने भीमसेनको मन्दिर छ। त्यो भीमसेनको नाम हाछ्यौँ गर्ने भीमसेन। सिद्धिनरसिंह मल्लका छोरा श्रीनिवास मल्ल भए। श्रीनिवास मल्लका छोरा
योगा नरेन्द्र मल्ल योगेन्द्र मल्लले एउटा चाहिँ कलाकारलाई भीमसेनको मूर्ति बनाऊ भने चाहिँ अनि बनाइसक्यो बनाए ज्यासलमा हेर्न जाँदाखेरि त बिना कामको लुतुर के बनाएर चाहिँ भीमसेनको मूर्ति अनि योगा नरेन्द्र मल्ल जुजु महाराजले त्यो कलाकारलाई झ्याप्प चिलले चाहिँ नि चल्लालाई गाँजे जस्तै गाँजेर उजुक जुरुक्क उठाएर फालिदियो हेर भीमसेनको ताकत यस्तो यस्तो बना भने बनाए अहिलेको मूर्ति प्राण प्रतिष्ठा गर्न पर्यो त्यहाँ प्राण आगे हाने कसरी थाहा पाउने त अनि नागमा चाहिँ प्युरी कोचेछ त्यहाँ वज्राचार्यले हुमखट गर्न लागेको छ त्यसको पुजारी त वज्राचार्य भीमसेनको पुजारी भनेपछि नेपाली संस्कृतिको सहनु भएको कुरा हुमफट गर्न थालेको छ प्राण सञ्चार भयो हाछ्यौँ गरेर मूर्तिले हाछ्यौँ गरेर चाहिँ यहाँको चाहिँ नि प्युरी फुत्त निस्क्यो हाछ्यौँ गर्ने भीमसेन दुशासनलाई वध गर्न लागेको कस्तो जङ्गी भीमसेन छ 7.5 दशा लाग्यो भने शनिको दशा लाग्यो भने राहु लाग्यो भने केतु लाग्यो भने पाटनको भीमसेनको मूर्तिको पूजा गर्न पर्छ 7.5 पनि शान्त शनि पनि शान्त दुशासनलाई वध दमन गरेको मूर्ति छ हाछ्यौँ गरेको भीमसेन भने हाम्रो संस्कृति हाम्रो परम्परा चाहिँ दैवी संस्कृति हो र इन्द्र जात्राले चाहिँ सम्पूर्ण नेपालीलाई जोड्ने काम गरेको छ यो राज्य सत्ताले बुझ्नुपर्छ हैन अब यो चाहिँ हामीले बुझ्न पर्ने कुरो चाहिँ स्वर्गभन्दा नेपाल ठुलो देवराज इन्द्रलाई पनि त चोर भनेर परास्त गर्न सक्ने नेपाली भने इन्द्रले वज्र प्रहार गर्दाखेरि पनि नमर्ने झन् बलियो हुने वज्रनाभ दैत्य देवराज इन्द्रलाई दमन गर्न सक्ने हिमवत्खण्ड पुराणमा लेखेको छ त्यो कुरो भारतमा लेखेको होइन त्यो हिमवत्खण्ड पुराण नेपालमा लेखेको त्यसमा हामीले गौरव गर्नुपर्छ नि त कि त्यो शास्त्रलाई मान्ने आज सबले बुझ्नु त्यो परम्परा अहिलेसम्म पनि छ हेलम्बरको पूजा हुन्छ त्यहाँ राष्ट्रवादी राजा मैले भने नि त कति खर्च भएको होला दसैँभन्दा बढ्ता 7 दिनसम्म देखुनबाट राँगो 2 मुरी 3 मुरी चिउराको भोज इष्टमित्र सबैले बोलाउँछ खाएको छ धान्न गाह्रो छ मुठी धान्न त्यसलाई बचाउनु पर्छ नि त सरकारले बचाउनु पर्छ पर्दैन त्यसैमा छ कुरो त्यो त असुर सभ्यता हो त्यो असुर संस्कृति हो अनि त्यो असुर भनेको भने त्यही ज्यापु हो नाग भनेको भने त्यही ज्यापु हो लिच्छवी किरात भनेको भने त्यही ज्यापु हो लिच्छवी भनेको त्यही ज्यापु सरकारले बेलैमा ध्यान दिनु पर्छ र अब यो इन्द्र जात्रा पर्वले नेपालीहरूलाई आफ्नो धर्म दर्शन संस्कृतिको मर्म बुझ्न सकोस् र नेपाल राष्ट्रको चाहिँ शिर ठाडो बनाउन सकोस् म कामना गर्छु। हस् डाक्टर साहब अत्यन्त महत्त्वपूर्ण विषयमा अत्यन्तै धेरै कम मान्छेलाई थाहा होला सायद डाक्टर साहबले जुन कुरा भन्नुभयो आज धेरैको आँखा खोल्नेछ भन्ने हामीले आशा गऱ्यौँ र सम्बन्धित पक्ष सरकारको पनि आँखा खोलोस् यो यस्ता परम्पराले हामी सबै नेपालीलाई जोड्न सकोस्। डाक्टर साहबको यो समय महत्त्वपूर्ण समयका लागि यहाँलाई हार्दिक धन्यवाद।